नमस्कार, बुद्धदर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान, यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्यूजको सुरुमा हेडलाइन्स। थारूहरूको महान पर्व जितियाको दोस्रो दिन देशैभरि मनाउँदै थारू सांस्कृतिक झाम्टा नाचको प्रदर्शन। मगर भाषाका आदि कवि स्वर्गीय रेखबहादुर सारू मगर साहित्य प्रतिष्ठान नवलपरासीको 10औं वार्षिक साधारण सभा सम्पन्न। कार्यक्रममा स्वर्गीय सारूको साहित्यिक योगदानको बारेमा चर्चा। नवलपरासीको सुस्तामा झोलुङ्गे पुल निर्माण कार्य ढिला सुस्ती भएको प्रति स्थानीयवासी आक्रोशित। ठेकेदारको लापरवाहीका कारण ढिला सुस्ती भएको स्थानीयहरूको आरोप। मधेसभित्र मधेसीबाट नै उत्पीडनमा परेका समुदायलाई विशेष अधिकार पहलका लागि मुस्लिम समुदायको माग। मुस्लिम र अन्य अल्पसंख्यक समुदायका अधिकारलाई कार्यान्वयन गर्ने माओवादी अध्यक्ष प्रचण्डको प्रतिबद्धता। र उडान चालकले एकै पटक बिदा बस्दा कम्तीमा 100 उडान प्रभावित। अब समाचार विस्तारमा। बुधबार तराईका जिल्लाहरूमा जितिया पर्व धुमधामका साथ मनाइँदैछ। विशेष गरी थारू समुदायका महिलाहरूले धुमधामका साथ यो पर्व मनाउने भए पनि पुरुष र महिला दुवै व्रत बस्ने हुँदा यसलाई थारू समुदायको नै एक ठूलो सांस्कृतिक पर्वका रूपमा लिने गरिन्छ। पर्वको अवसरमा महिलाहरूले झाम्टा नृत्य प्रस्तुत गर्ने गर्दछन्। वर्षभरिको दुःख सुख साटसाट गर्ने र आफ्ना पीर बेथालाई गीत मार्फत पोख्ने गर्दछन्। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिन मनाइने गरिन्छ। पर्वका लागि थारू समुदायको मौलिक घरलाई माटोले लिपेर सिंगारिएको हुन्छ। दिदी बहिनीलाई घरमा बोलाएर मिठो मसिनो खुवाउने र समूह समूह बनाएर विभिन्न खेल खेल्ने प्रचलन रहिआएको छ। जितिया पर्व बुधबार तराईका थारू समुदाय र अन्य रैथाने नातीले धुमधामका साथ मनाइरहेका छन्। यसैबीच नवलपरासी जिल्लामा पनि थारू संघ संस्थाहरूले आफ्नो जितिया पर्वको अवसरमा विभिन्न कार्यक्रमहरू सम्पन्न गर्दै आएको छ। मगर भाषाका आदि कवि स्वर्गीय रेखबहादुर सारू मगर साहित्य प्रतिष्ठान बर्दघाट 4 नवलपरासीको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साथै प्रतिष्ठानको 4थो अधिवेशन र कविज्यूको 73औं जन्म जयन्ती बुधबार एक औपचारिक कार्यक्रमका बीच मनाइएको छ। नवलपरासी बर्दघाटको विश्व शान्ति बुद्ध विहारमा सम्पन्न कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष लुम्बहादुर खाम्चा मगरको सभा अध्यक्षता रहेको कार्यक्रममा नेपाल मगर लेखक संघ लुम्बिनी अञ्चलका अध्यक्ष लीला राणाको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी समाजसेवी धनबहादुर मास्की राणा, नेपाल मगर संघ नवलपरासीका सचिव इन्द्र फाल, नेपाल मगर संघ नवलपरासीका कोषाध्यक्ष देवीसरा पुलामी मगर, सोभिट पुन मन बहादुर पुलामी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा आदिकवि स्वर्गीय रेखबहादुर सारू मगरले साहित्यमा गर्नुभएको योगदानको बारेमा चर्चा गरिएको थियो। कार्यक्रममा स्वर्गीय साहित्यकारका छोरा शिवकुमार सारूले मन्तव्य दिनुभएको थियो भने नवलपरासीका मगर संघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। मंगलबारदेखि थारूहरूको महान पर्व जितिया सुरु भएको छ। 3 दिनसम्म मनाइने जितिया बुधबार दोस्रो दिन थारू समुदायका महिलाहरू निराहार व्रत बस्ने गर्दछ। अविवाहित महिलाहरू आफ्नो दाजुभाइहरूको दीर्घायुका लागि र विवाहित महिलाहरू आफ्नो परिवार श्रीमानको दीर्घायुका लागि व्रत बस्ने चलन रहेको थारू महिलाहरू बताउँछन्। प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। सबै जातिको आफ्नै रीतिरिवाज र चालचलन पर्व रहेको हुन्छ। थारू जातिको पनि जितिया महान पर्व हो। यस पर्वमा महिलाहरूले नजिकैको पोखरी, इनार, ताल, कुवामा स्नान गरी गमहरीको खीर वा भात पनि खाने गरिन्छ। जितिया पर्वका दिन एका बिहानै महिलाहरू आचमन शुद्धि गरेर घिरौलाका पातमा तेल लगाई त्यसमाथि पिनाको अर्घ दिने गर्दछन्। त्यसपछि दिनरात उपासमा बस्ने हुनाले छाकभरि भोज गर्छन्।
बिहान पख बच्चाहरू बिउजेपछि रातिमा घिरौलाको पातमा चढाएको नैवेद्य स्वरूपको चिउरा दही फलफुलसहित प्रसादीको रूपमा खाने गर्दछन्। पारणका दिन अर्थात् अन्तिम दिन बिहानै उठी व्रतालु महिलाहरू नदी पोखरी इनार ताल तलैयामा स्नान गरी घर फर्केर दिनभरि भोकै बसी व्रत बस्ने गर्दछन्। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी अष्टमी र नवमी तिथिमा 3 दिन मनाइने गरिन्छ। जितियाको दोस्रो दिन अविवाहित महिलाहरू दाजुभाइको विकास र विजयका लागि व्रत बस्ने गर्दछन् अनि विवाहित महिलाले आफ्नो श्रीमानको लामो आयु र परिवार सन्तानको सुख शान्तिका लागि जितियामा व्रत बस्ने चलन रहेको छ। व्रत बस्दा दिनभरि भोकै बसी बेलपत्रको माला बनाएर आफ्नो जतिवटा दाजुभाइ छन् त्यतिवटा तीर धनुष बनाएर अक्षता बनाएर अक्षता बिहानको पर्व पर्दाखेरि मास र अक्षता छरी धानको गावा र पाकड र घन्टी झुन्ड्याएर चिल बस्ने ठाट बनाएर रुख बनाएर पाकडीको रुखमुनि पुराना गीत गाएर भोलिपल्ट नुहाएर खाने गर्दछन् र मास अनि भुटेर खाएर जितियाको पर्व समाप्त हुने गर्दछ। थारू समुदायको लोप हुन लागेको जितिया पर्व सबै थारू समुदायहरू मिली संरक्षण गर्नु आवश्यक रहेको बताउनुहुन्छ काउसती 14 का थारू महिला कल्याण संस्थाका भूपू अध्यक्ष अन्जु चौधरी। बस्छौँ, बेलपत्र टिप्छौँ, तीरधनै बनाउँछौँ र तीरधनै पनि जतिवटा हाम्रो त्यो व्रत बस्नेको जतिवटा दाजुभाइ हुन्छन् त्यतिवटा नै बनाउँछौँ र एउटा जित वाहनको लागि पनि बनाएर छोड्छौँ र एउटा के अरे अक्षता पनि बनाउँछौँ। त्यो मास र चामल त्यो अक्षता चाहिँ जित वाहनको नाम पर्दाखेरि मास र अक्षता छर्छौँ र त्यहाँ धानको गावा पनि हुन्छ र पाकडको पनि हुन्छ, एउटा घन्टी पनि झुन्डाएको हुन्छ र चिल बस्ने ठाट पनि बनाएको हुन्छौँ र त्यहाँ पाकडको रुख पनि हुन्छ। त्यस वरिपरि हामी बेलुका नाचगान गरेर झम्टा गीत गाएर त्यसलाई स्वागत गरेर हामी पुराना रीतिरिवाज त्यस रुखमुनि हामीले जुन गीत गाउनु पर्ने त्यही गीत नै गाउनुपर्छ। हामीले त्यो रुखमुनि पकडीको रुखमुनि अरू ठाउँमा गाउन मिल्दैन, त्यही ठाउँमा नै गाउनुपर्छ र राति के अरे पूजा गरेर बिहान चाहिँ नुहाइ गरेर त्यही मास र त्यो पकडी र धानको के अरे गाज तिनीहरू लगाएर बहाएर हामी चाहिँ आएर फेरि भात खान्छौँ। जितिया पर्वको अवसरमा द थारू समुदायका धेरै जसो ठाउँहरूमा जितिया प्रतिमा राखी पूजाआजासँग विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्ने समेत बताउनुहुन्छ काउसती 14 का चिनु थनेत। त यो जितिया भनेको हाम्रो के त पुरानो रीतिरिवाज हो हैन, त हाम्रो पहिल्यै हाम्रो संस्कृतिको पहिचान हो हैन। त जितिया भनेको हामी निराहार भएर हामी एक दिन हामी दिनभरि रातभरि हामी के त व्रत बस्छौँ हैन। त पहिलो दिन हामी दर खान्छौँ हैन, दर खाइसकेपछि र हामी 12 बजेदेखि हामी केही हामी खाँदैनौँ, दिनभरि निराहार भएर हामी बस्छौँ हैन र हामी रातभरि पनि केही खाँदैनौँ। अनि फेरि बेलुका भएपछि हामी जस्तै आज दिउँसो हामी झम्टा पारेछौँ हैन, झम्टा पारिसकेपछि अनि बेलुकातिर हामी यस्तै कथा पनि सुन्न आउँछौँ हैन। धेरै दिदीबहिनी हामी सबै हामी यहाँ मिलेर हामी कथा पनि सुन्छौँ हैन। त सुनिसकेपछि हामी घर गएर केही खाना हुँदैन, त्यही पानी मात्रै खान मिल्छ। सबै जातिको पहिचान र संस्कृति रहेको हुन्छ, ती संस्कृतिको संरक्षण पहिचान जोगाउनु सबैको दायित्व रहेको छ। बुद्धदर्शन न्युजका लागि केशरी सोती मगरको रिपोर्ट। प्राज्ञिक विद्यार्थी परिषद नेपाल काउसती नगर इकाइ समितिको आयोजनामा बुधबार मध्यबिन्दु क्याम्पसमा 1 दिवसीय अभ्यास वर्ग कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कक्षा 11 र 12 मा पढ्ने विद्यार्थी वर्गलाई राष्ट्रियता, नैतिकता र व्यक्तित्व विकास कसरी गर्ने भन्ने मुख्य विषयमा सहजीकरण गरिएको प्राज्ञिक विद्यार्थी परिषद नेपालका जिल्ला संगठन समिति एवं केन्द्रीय सदस्य चन्द्रशेखर जोशीले बताउनुभयो। उहाँले युवा अवस्थाबाट नै आफूलाई चरित्रवान बनाउन सकेमा देश नै सक्षम हुने बताउनुभयो। त्यस्तै कार्यक्रममा 5 विद्यालयका 45 जना विद्यार्थी सहभागी भएका थिए। राष्ट्रिय संगठन सचिव नारायण प्रसाद ढकालले सहजीकरण गर्नुभएको कार्यक्रममा आफूहरू निकै उत्साहित रहेको सहभागिताहरूले बताएका छन्।
नवलपरासीको काओसुती 7 साँड मुसहर बस्तीमा बुधबार गोही फेला परेको छ। 9.5 फिट लम्बाई र 37 इन्च चौडाई रहेको घडियाल पोथी गोही फेला परेको हो। मुसहर समुदायले सामूहिक रूपमा माछा पालन गर्ने पोखरीमा माछा खाएर नजिकैको बाँड खोलामा फर्कदै गर्दा खोलामा नुहाउन गएको 5-5 जनाको युवाहरूको समूहले गोहीलाई देखेपछि लामीचौर मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष वासुदेव पौडेललाई खबर गरेको स्थानीयवासी जितबहादुर मुसहरले जानकारी दिए। चितवन राष्ट्रिय निकुञ्ज लौखानी रेन्ज पोस्टका रेन्जर सुशील झालाई खबर गरेर उनैको रोहबरमा सो गोहीलाई समातेर ट्र्याक्टरमा राखेर नारायणी नदीमा छाडिएको लामीचौर मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष पौडेलले बताए। यसैबीच गोहीलाई नियन्त्रणमा लिएर ट्र्याक्टरमा राख्ने क्रममा रेन्जर झा र एकजना स्थानीय युवा घाइते भएका छन्। उनीहरू दुवैजनालाई खुट्टा र हातमा गोहीले हानेर घाउ भएको पौडेलले बताएका छन्। यस्तै खोलाबाट गोही समाउने क्रममा स्थानीय 3 जनाको मोबाइल समेत खोलामा खसेको र लामीचौर मध्यवर्ती उपभोक्ता समितिको क्यामेरा समेत पानीमा खसेर कम्तीमा 50,000 बराबरको नोक्सान भएको पौडेलले बताएका छन्। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम पूर्व हेडलाइन्स एकपटक। थारूहरूको महान पर्व जितियाको दोस्रो दिन देशैभरि मनाउँदै थारू सांस्कृतिक झाम्टा नाचको प्रदर्शन। मगर भाषाका आदि कवि स्वर्गीय रेख बहादुर सारू मगर साहित्य प्रतिष्ठान नवलपरासीको 10औं वार्षिक साधारण सभा सम्पन्न। कार्यक्रममा स्वर्गीय सारूको साहित्यिक योगदानको बारेमा चर्चा। नवलपरासीको सुस्तामा झोलुङ्गे पुल निर्माण कार्य ढिला सुस्ती भएको प्रति स्थानीयवासी आक्रोशित। ठेकेदारको लापरवाहीका कारण ढिला सुस्ती भएको स्थानीयहरूको आरोप। मधेसभित्र मधेसीबाट नै उत्पीडनमा परेका समुदायलाई विशेष अधिकार पहलका लागि मुस्लिम समुदायको माग। मुस्लिम र अन्य अल्पसंख्यक समुदायका अधिकारलाई कार्यान्वयन गर्ने माओवादी अध्यक्ष प्रचण्डको प्रतिबद्धता। र उडान चालकले एकै पटक बिदा बस्दा कम्तीमा 100 उडान प्रभावित। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसुती नगरपालिका 3 सभापति चोक नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847 94 888। एकपटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एक मात्र विकल्प A to Z मोबाइल हाउस को चौथो शोरूम मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोती को थाना चोकमा। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल कुनै छ नि? कावासोती नगरीको प्रवासी सपिङ सेन्टर। प्रवासी सपिङ सेन्टर हो, प्रवासी सपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री,
बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृंगार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिङ सेन्टर गाउँसती नगरपालिका 2 इन्द्रचोक नवलपरासी। सम्पर्क 078 540 205, मोबाइल 98 2 15 67 460 र 98 0 39 05 719। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर नवलपरासी। फोन 078 5 41 030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98 075 12 758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एक पटक अवश्य सम्झनुहोस्। अब बाँकी न्यूज। नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 1 मा एक दिने वन्यजन्तु चोरी शिकारी नियन्त्रण सम्बन्धी तालिम सम्पन्न भएको छ। नजिकै गरेको दशैं तिहार जस्ता ठूला चाडपर्वमा हुन सक्ने सम्भावित चोरी शिकार नियन्त्रण गर्नको लागि सिसबार उपभोक्ता समिति देवचुलीको आयोजना र चितवन राष्ट्रिय निकुञ्ज तथा चोरी शिकारी नियन्त्रण अभियानको सहकार्यमा एक दिने तालिम सम्पन्न भएको हो। चितवन राष्ट्रिय निकुञ्जका सहअध्यक्ष राम भट्टराईको अध्यक्षतामा भएको तालिममा सिसबार उपभोक्ता समितिका अध्यक्ष लीलाधर अधिकारी प्रमुख अतिथि रहनु भएको थियो। त्यसैगरी विशेष अतिथिमा चितवन राष्ट्रिय निकुञ्जका क्याम स्काउट प्रमुख शुभ बहादुर नेपाली रहनु भएको थियो। तालिमको औचित्य बारे सिसबार उपभोक्ता समितिका उपाध्यक्ष नेत्र पाण्डेले प्रश्न पार्नु भएको थियो भने स्वागत मन्तव्य चोरी शिकारी नियन्त्रण अभियानका उपाध्यक्ष नवराज उपाध्यायले गर्नु भएको थियो। चोरी शिकारी नियन्त्रण अभियानका पदाधिकारी, सिसबार उपभोक्ता समितिका पदाधिकारी लगायत 30 जना सरोकारवालाहरूको सहभागिता रहेको तालिममा सिसबार उपभोक्ता समितिका सचिव ढुण्डीराज केसी र चितवन राष्ट्रिय निकुञ्जका सचिव सत्यराज अधिकारीले प्रशिक्षण दिनुभएको थियो। देवचुली नगरपालिका 1 सिसबार उपभोक्ता समितिको कार्यालयमा भएको तालिमको सहजीकरण चोरी शिकारी नियन्त्रण अभियानका सचिव अस्मिता रेग्मीले गर्नुभएको थियो। नवलपरासीको सुस्तामा झोलुङ्गे पुल निर्माण सुरु भएको 2 वर्ष बितिसक्दा समेत काम सुरु नहुँदा स्थानीयवासी आक्रोशित बनेका छन्। पक्लेहवा स्थित नारायणी नदीबाट सुस्ता जोड्ने झोलुङ्गे पुल निर्माणको जिम्मा पाएको ठेकेदार केबी एन्ड पशुपति कन्स्ट्रक्सन कम्पनीको लापरवाहीका कारण निर्माण कार्य अल्पत्र भएको हो। 22 करोड 80 लाखको लागतमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्न लक्ष्य रहे पनि ठेकेदारको लापरवाहीका कारण काम सुरु हुन सकेको छैन। 2 वर्ष अघि पुल निर्माणका लागि 10 क्विन्टल फलामे छड, 6 वटा बाक्ला फलामे पाता र एउटा पुरानो जेनेरेटर ल्याएर छोडेपछि ठेकेदार बेपत्ता भएको सांसद देवकरण प्रसाद जयसवालले बताउनुभयो। नारायणी नदी पारी रहेको सुस्ता पुग्न स्थानीयलाई ढुङ्गा तरेर जानुपर्ने हुँदा
आफूहरूलाई निकै शास्ति भएको स्थानीयवासीहरूले बताएका छन्। मधेसभित्र मधेसीबाट नै उत्पीडनमा परेका वर्ग र समुदायलाई विशेष अधिकार पहलका लागि मुस्लिम समुदायले माग गरेका छन्। सप्तरीको राजविराज आइपुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग बुधबार बिहान भेट गर्दै स्थानीय मुस्लिम समुदायका प्रतिनिधिले सरकारी सुविधाहरूमा मधेसी समुदायले आरक्षण पाए पनि त्यसको फाइदा मधेसका टाठाबाठाहरूले मात्र उपभोग गरिरहेको गुनासो गरे। मधेस मात्रै भनेर वर्गीकरण गर्दा मेडिकलदेखि निजामतीसम्म मधेसका हुने खानेहरूले फाइदा लिने, तर दलित मुस्लिम समुदायहरूले त्यसबाट लाभ लिन नसकिरहेको बताउँदै विशेष अधिकारका लागि विशेष पहल गरिदिन मुस्लिम प्रतिनिधिहरूले आग्रह गरेका छन्। मुस्लिम समुदायलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादीले दलित महिला र मुस्लिम समुदायलाई विशेष अधिकार दिन माओवादी केन्द्रले लामो संघर्ष गरेको बताए। यस्तै अध्यक्ष प्रचण्डले माओवादी संघर्षका कारण अहिलेको संविधानमा कतिपय अधिकार संस्थागत गर्न सफल भएको र सामाजिक न्यायदेखि मुस्लिम र अन्य अल्पसंख्यक समुदायका अधिकार भए पनि यसलाई कार्यान्वयन गर्ने चुनौती रहेको बताए। मुस्लिम समुदायको अधिकारका लागि माओवादीले मात्र संघर्ष गरेको र यसकै कारण देश धर्म निरपेक्ष हुन सकेको अध्यक्ष प्रचण्डको भनाइ थियो। आउँदो दशैं र तिहारका लागि नेपाल राष्ट्र बैंकले बुधबारदेखि सर्वसाधारणलाई नयाँ नोट सटही सेवा सुरु गरेको छ। राष्ट्र बैंकले यसपटक प्रति व्यक्ति 27,000 रुपियाँसम्म नयाँ नोट सटही सुविधा दिएको छ। गत वर्ष प्रति व्यक्ति 37,000 का दरले नयाँ नोट वितरण गरेको थियो। बुधबारदेखि नयाँ नोट साट्न नेपालभरिका राष्ट्र बैंकमा बिहानैदेखि सर्वसाधारणको लाइन लागेको थियो। सर्वसाधारणलाई नोट सटही सुविधा सहजै उपलब्ध गराउन नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकका केही शाखाहरूबाट पनि नोट सटहीको व्यवस्था गरिएको छ। ती बैंकहरूले 5, 10, 20, 50 र 100 दरका नयाँ तथा सफा सुकिलो नोट प्रति व्यक्ति अधिकतम 20,000 रुपियाँका दरले वितरण गर्नेछन्। यसकारण आफूलाई पाएक पर्ने नजिकको सरकारी बैंकका शाखा तथा राष्ट्र बैंकका शाखाबाट 5, 10, 20, 50 र 100 दरका नयाँ सफा सुकिला नोटहरू सटही गर्न राष्ट्र बैंकका प्रवक्ताले सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। काठमाडौँ उपत्यका बाहिरका नागरिकले भने राष्ट्र बैंकका क्षेत्रीय कार्यालय र नोट कोष सुविधा लिएका वाणिज्य बैंकबाट नयाँ नोट साट्न सक्नेछन्। यस्तै नवलपुर जिल्लामा भने जितिया पर्वका दिन परेकाले बुधबार थोरै संख्यामा मात्र नोट सटही गर्ने सेवाग्राहीहरू आएको बताएका छन्। अब जनताको विचार। सन्तानको सुख शान्ति तथा चिरायुको कामना गर्दै थारू समुदायहरूले बुधबार जितिया पर्व मनाउँदैछन्। मंगलबारदेखि विधिवत रूपमा सुरु भएको जितिया पर्व बिहिबार समापन हुनेछ। बुधबार अष्टमीका दिन महिलाहरूले 24 देखि 36 घण्टासम्म पानी समेत नखाई व्रत बस्ने गर्दछ। मोक्ष प्राप्तिको कामनासँगै परिवारको कल्याणका लागि व्रत बस्ने गरेको थारू महिलाहरू बताउँछन्। यसैबीच आज हामीले जितिया पर्वको दोस्रो दिन अष्टमी व्रतको के मान्यता रहेको छ भनेर थारू महिलाहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। यो पर्व अष्टमीमा पर्छ हैन, अष्टमीमा पर्छ। हामी यो व्रत खास गरी आफ्नो श्रीमानको लागि बस्छौँ, के अरे राम्रो होस् भनेर बस्छौँ। अनि दिनभरि भोकै बस्छौँ हैन, आजको दिन दिनभरि भोकै बस्छौँ। बेलुका पानी खान्छौँ, भनौँ पूजासुजा गरेर पानी खान्छौँ। अनि बेलपत्रको धनुष बाड बनाउँछौँ, अनि पूजा गर्छौँ, अनि पानी खाएर सुत्छौँ। भोलि बिहान फेरि त्यो धनुष बाड अनि मास तिलहरू गाईको दुध लिएर पूजा गर्न जान्छौँ। आफ्नो संस्कृति त्यस्तै छ हाम्रो। अनि त्यो लिएर गएर पूजा गर्छौँ, नुहाउँछौँ, नुहाएर आएर अनि केरा चिउरा खान्छौँ। आफ्नो श्रीमानको लागि बसेको हुन्छौँ, के अरे अब मेरो श्रीमानलाई केही नहोस्, सुख शान्ति होस्, हाम्रो बालबच्चालाई पनि राम्रो होस् भनेर बस्छौँ।
परिवारलाई सुख शान्ति होस्, आफ्नो भाइ बहिनीलाई सुख शान्ति होस्, छोरा छोरीलाई सुख शान्ति होस्। हामी त्यही मनाउँदै गाउँदै बजाउँदै जान्छौँ के अरे। अनि आफ्नो दाजुभाइलाई सुख शान्ति बसोस् भनेर त्यही हो के अरे। कसरी मनाउनुहुन्छ? अब आज दिनभरि उपासै हो, हिजो खाएको आज उपासै हो। अनि भोलि बल्ल खाइन्छ, बेलुकी यसो पूजासुजा गरेर पानी खाइन्छ, अनि सुत्छौँ, भोलि नुहाइ धुवाइ गरेर बल्ल खाना खाइन्छ। त्यही हो मेरो भनाइ। कुमारी माता, अनि हामी यो जितियामा व्रत बस्छौँ आफ्नो बच्चाहरूको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो स्वास्थ्यको लागि, अनि आफ्नो रीतिरिवाजको लागि, आफ्नो चलन वेशभूषा, हाम्रो रीतिरिवाज, हाम्रो चलन, हाम्रो रीति नहराउनुस्। अब अन्तर्राष्ट्रिय न्यूज। जर्मनीको टाट पल्टेको विमान कम्पनी एयर बर्लिनमा कार्यरत 200 जना चालकले एकै पटक बिरामी परेको भने मंगलबार 81 बिदा बस्दा उक्त कम्पनीका कम्तीमा 100 उडान प्रभावित बनेका छन्। चालकहरूले छोटो समयमा सूचना दिई बिदा बसेकाले एटलान्टिक समुद्र पार गरेर जाने समेत गरी 100 उडान रद्द भएका कारण जर्मनीका कैयौं विमानस्थलमा यात्रु समेत अल्पत्र परेका थिए। विमान कम्पनीका कार्यकारी प्रमुख थोमस बिन्कलम्यानले कमजोर अवस्थामा चलिरहेको विमान कम्पनीका उडान नै रद्द गर्नुपर्ने गरी एकैपटक चालक बिदा बस्नुलाई आगोसँग खेलेको संज्ञा दिँदै भने चालकले कम्पनीलाई असहयोग गर्दै कैयौं लाख अमेरिकी डलर बराबर आर्थिक घाटा बेहोर्नु परेको बताउनुभयो। यस घटनाले विमान कम्पनीको ख्यातिमाथि समेत प्रभाव परेको उनले बताए। जर्मन सञ्चार माध्यमले विमान कम्पनीलाई नयाँ व्यक्तिले लिएको र विमान कम्पनीमा कार्यरत कर्मचारीको रोजगारी सुनिश्चित गर्नुपर्ने माग राख्दै कर्मचारी तथा चालकहरूले दबाब दिएपछि केही समयदेखि कम्पनीमा समस्या उत्पन्न भएको उल्लेख गरेका छन्। अब खेल न्यूज। एसीसी एसिया कप अन्डर 19 पूर्वी क्षेत्र छनौटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। पहिलो खेलमा थाइल्याण्डलाई पराजित गरेको नेपालले बुधबार दोस्रो खेलमा भुटानलाई 9 विकेटले पराजित गरेको हो। मलेसियाको किनारा ओभल मैदानमा भएको खेलमा 51 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 1 विकेट गुमाएर 8.3 ओभरमा जित हात पार्यो। नेपालका ओपनर सन्दीप सुनार 21 रनमा आउट भए भने आसिफ शेख 23 र अनिल कुमार शाह 4 रनमा नट आउट रहे। टिसिरिङ पन्जुरले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भुटानले 28 ओभरमा सबै विकेट गुमाएर 50 रन बनाएको थियो। भुटानका टासी फुन्तासोले 16 तथा युग्यान दोर्जेले 13 बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले 4 विकेट लिएका थिए। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौं। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। थारूहरूको महान पर्व जितियाको दोस्रो दिन देशैभरि मनाउँदै थारू सांस्कृतिक झाम्टा नाचको प्रदर्शन। मगर भाषाका आदि कवि स्वर्गीय रेख बहादुर सारू मगर साहित्य प्रतिष्ठान नवलपरासीको 10औं वार्षिक साधारण सभा सम्पन्न। कार्यक्रममा स्वर्गीय सारूको साहित्यिक योगदानको बारेमा चर्चा। नवलपरासीको सुस्तामा झोलुङ्गे पुल निर्माण कार्य ढिला सुस्ती भएको प्रति स्थानीयवासी आक्रोशित। ठेकेदारको लापरवाहीका कारण ढिला सुस्ती भएको स्थानीयहरूको आरोप। मधेसभित्र मधेसीबाट नै उत्पीडनमा परेका समुदायलाई विशेष अधिकार पहलका लागि मुस्लिम समुदायको माग। मुस्लिम र अन्य अल्पसंख्यक समुदायका अधिकारलाई कार्यान्वयन गर्ने माओवादी अध्यक्ष प्रचण्डको प्रतिबद्धता। र उडान चालकले एकै पटक बिदा बस्दा कम्तीमा 100 उडान प्रभावित। हवस् त बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ
078 541 132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।